राष्ट्रिय सभाको उम्मेद्वार टुङ्गो लगाउन नेपाली काङ्ग्रेसका नेताहरू आइतबार रातभरि जाग्रम बसे। जित निश्चित भएको र सहज संसद यात्राको बाटो बनेको राष्ट्रिय सभाका लागि यसै पनि धेरै आकांक्षी थिए। त्यसमध्ये पहिले संस्थापन र इतर पक्षले कति भाग पाउने भन्ने नै टुङ्गो लागेको थिएन। त्यसमा पनि को को उम्मेद्वार हुने भन्ने अर्को बहस हुँदा कृष्ण प्रसाद सिटौला भन्ने सर्वसहमत नै भए। उनी जतिको मान्छेलाई छुटाउन नहुने पक्षमा डाक्टर शेखर कोइराला समेत देखिएपछि सिटौला बेलुकै विराटनगर प्रस्थान गरेका थिए। बिहान गए के हो भने जसरी उनी राति नै कोशी प्रदेशतर्फ हानिए। यता बाँकी सदस्य टुङ्गाउन नेताहरूलाई बिहान 4 नै बज्यो। त्यसमा पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको असहमति पनि साथसाथै सार्वजनिक भयो। आइतबार दिनभर बसे पनि केही प्रगति नभएपछि नेताहरू राति सानेपामा भेला भएका थिए। 4 बजे बस्ने भनिएको कार्य सम्पादन समितिको बैठक पनि राति अन्तिम समयमा मात्र बसेको थियो। त्यसअघि सानेपामा संसदीय बोर्डको बैठक बस्यो, तर बोर्ड बैठकमा सहमति हुन सकेन। 4 सिट मागिरहेका डाक्टर शेखर कोइराला बिच्किए। त्यस बेलासम्म 2 बढेर 3 दिनेसम्ममा देउवा तयार भएका थिए। रन्थनिएर हिँडेका कोइराला फकाउन रमेश लेखक नै लागि पर्नु पर्यो। भाग पाएपछि कोइराला खुसी भए भने कार्य सम्पादन समिति बैठक पनि बस्यो, तर गगन थापा, बलबहादुर केसी, अर्जुनहरसिंह केसीको फरक मतकै बीच देउवाले उम्मेद्वार टुङ्ग्याए। जुन सूचीमा आफ्नो सुरक्षा गार्ड जस्तै रहेका जितजङ बस्नेतलाई पनि देउवाले हटाए। देउवाको यो पेलानले पार्टीमा एक समूह रुष्ट भएको छ, तर बेलुकै विराटनगर हानिएका सिटौलाले चिन्ता नगर्न भन्दै यो सबै मिलाएर लाने बताएका छन्। गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग गराउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जो कार्य निर्वाचन हुन्छ हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। यो मेरो विश्वास हो। हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन् ती सबैलाई हामी थाती राखेर बागमती प्रदेशमा भने केही लफडा नै भयो। काङ्ग्रेसले क्लस्टर टुङ्गो नलगाएकै कारण एकीकृत समाजवादीले समेत उम्मेद्वार टुङ्गो लगाउन सकेको थिएन। यहाँ गगनले नै छान्न पाउनुपर्ने दबाबमा देउवा समेत थिए, तर अन्त्यमा जित जङ्गलाई देउवाले बोकेपछि कोइराला पक्षले मैला पायो। त्यसैको उपयोग गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विष्णुदेवी पुडासैनीलाई अघि सारेर विवाद चर्काए, तर अन्तिममा उनी कोइराला र पौडेलको साझा उम्मेद्वार बनिन्। अर्थात् आफूले मनोनयन गर्नेबाट चुनाव हारेकी दुर्गा पौडेलको नाममा हस्ताक्षर धस्काउने पौडेलले आफ्नो भागको परिपूर्ति भने पार्टीबाट गरे, जसले कोइरालालाई पनि 4 उम्मेद्वार उठायौँ भन्ने बाहना प्राप्त भएको छ। यसको अर्थ गण्डकी प्रदेशमा अन्यबाट उम्मेद्वार बनेका किरण बाबु श्रेष्ठ, सोही प्रदेशबाट अपाङ्ग तथा अल्पसङ्ख्यक पदमबहादुर परियार र महिलाबाट लुम्बिनी प्रदेशमा विष्णु कुमारी सापकोटा मात्रै शेखर पक्षका उम्मेद्वार हुन्। यता मधेसबाट किरण यादव अर्थात् महिला हुनुपर्ने कोइरालाको माग पुरा भएन भने गण्डकी सभापति शुक्रराज शर्मालाई पनि अघि सार्ने इच्छा देउवाले पुरा हुन दिएनन्। यही अवस्था बागमतीमा सबुज बानीलाई अघि सार्न नपाउने अवस्थामा पनि दोहोरियो। यसरी हेर्दा देउवाका अघि इतरगुट निरीहकै अवस्थामा देखियो। अब त्यो काङ्ग्रेस नै छान्ने भए त यस्तो रातभरि दिनभरि तिनभरि तेरो यो जना मेरो जान पर्दैन थियो। अब काङ्ग्रेस छान्ने काम गरेन क्या नेपाली काङ्ग्रेस पार्टीले, पकेट छान्ने, निजी छान्ने, अझ त्यो पनि अझ केही थिएन। शेरबहादुरको मान्छे आउँदा या शेखरको मान्छे आउँदा के थिएन, यहाँ त बाह्य शक्तिको मान्छे छान्ने त्यस्तो पनि भइसक्यो। सबभन्दा दुःखद चाहिँ त्यो हो। हुन त मधेसबाट उम्मेद्वार बनेका अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गाना सर्वसहमत केन्द्रीय सदस्य भएका व्यक्ति हुन्, तर 4 उम्मेद्वारमा दावी गरेका कोइराला अन्तत नरम बन्नुले देउवाका अघि कसैको केही नलाग्ने प्रमाणित भएको छ। बरु फरक मत राखेर महामन्त्रीले केही अडान राख्दा कोइरालाले चिसै पानीमा नुहाएको समेत टिप्पणी भइरहेको छ।